हेलो एभ्रीवन, के छ आरामै है? अब आरामै हुनुहुन्छ भने आज हामी के पढौँ भने नर्मल डिस्ट्रिब्युसन र यो थ्योरी अफ प्रोबेबिलिटीकै हो र थ्योरी अफ प्रोबेबिलिटीमा तपाईँलाई बाइनोमियल, पोइजन र नर्मल पढ्नुपर्ने हुन्छ र नर्मल डिस्ट्रिब्युसनमा मैले यो यदि यो तपाईँले फर्स्ट भिडियो मेरो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई के भन्छु भने यो भिडियो भनेको यो नर्मल डिस्ट्रिब्युसनको सेकेन्ड भिडियो हो है। फर्स्ट भिडियोमा मैले नर्मल डिस्ट्रिब्युसन के हो र त्यसमा के हुन्छ, स्ट्यान्डर्ड नर्मल भेरिएटको भ्यालु र ऱ्यान्डम भेरिएबल्स भनेको के हो त्यो कुरोहरू मैले गरेका छु र त्यहाँबाट स्कोर कसरी निकाल्ने, नर्मल टेबल कसरी हेर्ने, स्कोर कसरी निकाल्ने, एरिया कसरी निकाल्ने त्यो एक दुईवटा इक्जाम्पल मैले त्यहाँ गरेका छु। अब त्यसैमा स्कोर र एरियामै डिपेन्डेन्ट मैले दुईवटा अब प्रब्लम गराउँछु र त्यो दुईवटा प्रब्लमबाट तपाईँलाई भयो भने नर्मल डिस्ट्रिब्युसनको सबै समस्या सकिन्छ। र अब यो नर्मल डिस्ट्रिब्युसनमा के गर्छ भने यहाँ एउटा पहिला क्वेसन हेरौँ है। सिधै मैले क्वेसन्समै गएँ किनभने नर्मल डिस्ट्रिब्युसनको बारेमा तपाईँलाई मैले बोल्नु पर्दाखेरि कति बोल्छु भने यति मात्रै हेर्नुहोस्। तपाईँलाई के भनेको छु, जेड इज इक्वल टु एक्स माइनस म्यु अपन सिग्माको कुरो गरेका छौँ। के त हामीले ऱ्यान्डम भेरिएबललाई स्ट्यान्डर्ड नर्मल भेरिएटमा कन्भर्ट गर्ने फर्मुला आयो है। मैले के भनेको छु, प्रब्लम एक्समा हुन्छ त्यसलाई जेडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि प्रब्लम जेडमै छ भने त समस्यै सक्यो किनभने जेड भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट हो र यो यसैमा टेबल दिएको हुन्छ, जेडको टेबल नै भन्छ। त्यही भएर जति पनि प्रब्लम्सहरू छ त्यो सबै प्रब्लमलाई हामीले जेडमा कन्भर्ट गर्नै पर्छ। द्याट मिन्स यो प्रोबेबिलिटीको टर्ममा आउने हुने भएकोले हामीले सबैलाई त्यसमा के गर्नुपर्छ, जेडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र म्यु भनेको मिन हो, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो, जुन मैले अलरेडी योभन्दा पहिलाको भिडियोमा कुरा गरेको छु र यो सेकेन्ड लेक्चरमा यही मेन फर्मुला हामी आज यही नै गर्छौँ। यसैबाट एरिया पनि निकाल्छौँ र यसैबाट हामी पोइन्ट पनि निकाल्छौँ। अब दुईवटा टाइप्सको क्वेसन्स म गराउँछु। एउटा एरिया निकाल्ने, स्कोर दिएको हुन्छ, फाइन्ड स्कोर वेन एरिया इज फाइन्ड एरिया वेन स्कोर इज गिभन, एउटा टाइपको प्रब्लम त्यो भयो। अर्को के बनाउनु हुन्छ भने फाइन्ड स्कोर वेन एरिया इज गिभन, भनेको एरिया दिएको छ स्कोर निकाल्नुपर्ने हुन्छ। अर्कोचोटि के भने एरिया निकाल्नुपर्ने हुन्छ स्कोर दिएको हुन्छ, भनेको एकचोटि एरिया दिएको हुन्छ अर्कोचोटि स्कोर दिएको हुन्छ। ठिक छ, अब त्यति मात्रै गर्नु छ हामीलाई र त्यसै टाइप्सको प्रब्लमहरू सोद्धो रहेछ यो। अब सुन्नुहोस् यहाँ, अब यो पहिलो अब क्वेसन नै हेरौँ। त्यहाँ क्वेसन तपाईँले हेर्दाखेरि के छ भने स्टुडेन्ट्स अफ अ क्लास आर गिभन अ टेस्ट, देयर मार्क्स वेयर नर्मली डिस्ट्रिब्युटेड भनेको छ विथ मिन 60 एन्ड स्ट्यान्डर्ड डेभिएसन 5 भनेको छ। वाट पर्सेन्टेज अफ स्टुडेन्ट्स स्कोर्ड भनेर भनेको छ, मोर देन 60 मार्क्स, लेस देन 56 मार्क्स, बिट्विन 45 एन्ड 65 मार्क्स भनेर भनेको रहेछ। ल अब यहाँ हामीले कुरो गर्ने हो भने त यहाँ तपाईँलाई हेर्दाखेरि त हामीले पहिला त अब गिवन के छ त्यही नै निकालौँ, त्यसपछि हामी प्रब्लमतिर जाउँला। ल सुन्नुहोस् यहाँ, पहिला गिवन के छ हेरौँ। गिवनमा के दियो, मिन दियो, मिन दियो, मिनको नोटेसन के हो, म्यू दियो भनेको 60 र स्ट्यान्डर्ड डेभिएसन दियो सिग्मा भनेको कति दियो 5 दियो, यति गिवन छ। ठिक छ, अब यति गिवन छ भने के भनेको छ भने मोर देन 60 मार्क्स भनेर भनेको छ। के भनेको छ, पहिलो नम्बरमा मोर देन 60 मार्क्स भनेको छ, त्यसपछि लेस देन 56 मार्क्स। ल पहिला नै यो पहिलो प्रब्लम गर्दै जाउँ, लाइन बाई लाइन गरौँ है त। अब यति कुरो थाहा छ हामीलाई, यो 60 40 या जेड टेबल हेर्नुहुन्छ भने तपाईँको 60 50 त्यहाँ जेड टेबलमा त्यसको भ्यालु दिएको हुँदैन। द्याट मिन्स यो के हो, यो जति पनि ठुल्ठुलो नम्बर दिएको छ सबै एक्समा छ, एउटा ऱ्यान्डम भेरिएबल एक्स हो, त्यो एक्समा दिएको छ, त्यसलाई हामी जेडमा कन्भर्ट गर्नुपर्ने हुन्छ अघिको फर्मुला युज गरेर। अब त्यही नै काम हामी गर्छौँ, त्यसपछि म टेबल बनाएर त्यसलाई तपाईँलाई म यहाँ सिकाउँछु। पहिला टेबल के अरे सरी टेबल भन्छु, फिगर नर्मल कर्भ बनाउनु पर्ने हुन्छ र नर्मल कर्भ तपाईँले बुझिसकेपछि सबै काम सिकिन्छ, किनभने नर्मल कर्भ नै हो मेन। तपाईँले इक्जाममा यसको फिगर बनाउनु होला, फिगरबाट तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ म्याथमेटिक्स लेख्दाखेरि उल्टो पल्टो पर्छ, तर फिगर तपाईँको राइट छ भने नम्बर आउने चान्सेस धेरै नै हुन्छ है। तपाईँले विदाउट फिगरको कर्भको भनेको नर्मल कर्भ बनाउनु भएको छैन मात्रै तपाईँले म्याथमेटिकलमा निकाल्नु भएको छ भने नम्बर त्यति राम्रो आउँदैन है त। ल त्यही भएर अब यहाँ सुनौँ, पहिला लेट गरिदिउँ, के लेट गरिदिउँ, लेट त हामी के गरिदिउँ भने यक्स, यो यक्स भनेको के हो, यक्स भनेको ऱ्यान्डम भेरिएबल हो है, जसले के देखाउँछ त मार्क्स देखाउँछ, मार्क्स अफ स्टुडेन्ट लेख्दा पनि हुन्छ अथवा ऱ्यान्डम भेरिएबल विच रिप्रेजेन्ट मार्क्स अफ द स्टुडेन्ट भन्दा पनि भयो, अथवा सिधै यक्सलाई मैले के गरेँ भने मार्क्स लेखेँ, मार्क्स लेखेँ सिम्पल सर्टमा है। तपाईँले यसलाई के लेख्नुहोस्, ऱ्यान्डम भेरिएबल विच रिप्रेजेन्ट मार्क्स अफ द स्टुडेन्ट भनेर भन्दा पनि भयो है, मैले एक्स भनेको मार्क्स भने ओके।
अब एक्स भइसकेपछि यसलाई त म गर्छु कि अब यसलाई अब जेड मा कन्भर्ट गर्छु पहिला यो एक्स जति पनि दिएको छ क्वेशन नम्बर 1 को लागि यो भनेको यो एक्स सबैको लागि गरे अब क्वेशन नम्बर 1 मा जाऊ है यो लेट यता माथि लेख्दिदा भयो लेट एक्स भनेको मार्क्स त्यसपछि गिवन अथवा यसरी लेख्दा पनि भयो न प्रब्लम ल ल अब सुनिस अब तपाईलाई के गर्छु भने म यो वी नो दैट भनेर हामीलाई थाहा छ वी नो दैट भनेर थाहा छ पहिला यो एक्स लाई कन्भर्ट गर्नुस् जेड मा z is equal to के छ भन्नुस् त x minus mu upon sigma यो फर्मुला थाहा छ हामीलाई ठीक छ क्वेशन नम्बर 1 को लागि क्वेशन हेर्नुस् त 1 को लागि के भन्या छ x को भ्यालु कति दिएको छ मोर देन 60 भन्या छ मोर देन 60 भनेको यहाँ हेर्नुस् त अब z को x यहाँ के गरौं भने पुट गर्दिउ x को भ्यालु कति 60 x को भ्यालु 60 पुट गर्नु भयो भने z कति आयो यो प्वाइन्टमा z कति आयो हेर्नुस् त x भनेको 60 mu भनेको कति म्यू भन्यो कति छ भनेको मीन कति 60 छ स्ट्यान्डर्ड डेभिएसन कति छ स्ट्यान्डर्ड डेभिएसन कति छ 5 छ स्ट्यान्डर्ड डेभिएसन 5 छ ल यो 5 हो भनेपछि यो कति भयो 60 - 60 0 डिवाइड बाइ 5 भनेको 0 आयो z 0 आयो कति आयो z तपाईको 0 आयो अब z 0 x कति 60 अब फिगरमा बुझौं पहिला यो फिगरमा बुझ्दाखेरि तपाईले के आउँछ भने यहाँ हेर्नुस् यो फिगर फिगर बुझ्नुस् फिगर बुझिसकेपछि यो मैले के भन्या छु एउटा नर्मल कर्व कस्तो हुन्छ भनेर यो पहिला बनाउनुस् यो नर्मल कर्व तपाईले यसरी बनाउनु पर्यो है मैले के भन्या छु स्ट्याक सिमेट्रिकल हुनु पर्यो यो लाइन टच हुनु भएन है यसको बारेमा मैले धेरै कुरा बुझिन ओके बोलिन है तपाईले बुझिसक्नु भएको छ हिज के फर्स्ट भिडियो मैले धेरै कुरा गरे छु ल ओके अब यहाँ कति हुन्छ यहाँ कति हुन्छ म्यू इज इक्वल टु 60 हुन्छ x को भ्यालु यहाँ कति छ मीन छ नि त x को भ्यालु कति छ मीन छ यही प्वाइन्टमा z कति हुन्छ यही प्वाइन्टमा z भनेको 0 हुन्छ त्यो थाहा छ र यहाँ आको पनि छ जब 60 यहाँ यदि x लेख्नु x is equal to mu लेखेको पनि हुन्छ कति भएकोमा या यो प्वाइन्टमा x is equal to mu is equal to 60 पनि लेखे हुन्छ त्यही कुरा हो x को भ्यालु कति छ मीन जति छ त्यही भन्दा पनि भयो यही प्वाइन्टमा यदि x 60 हुँदा z कति जेड कति 0 हुन्छ त्यो कुरा थाहा छ अथवा थाहा छैन भने पनि यो प्वाइन्टमा जेड 0 हुन्छ भनेर तपाईले यो थाहा हुनै पर्छ ओके ल अब यसपछि अब कुरा गरौ फर्स्ट नम्बरको कुरा गरौ के भन्या छ मोर देन 60 मार्क्स ल्याउने कति रहिछन् भनेर सोधेको रहिछ कति पर्सेंटेज छन् स्टुडेन्ट भनेर सोधेको छ मोर देन 60 भनेको कुन पार्ट यही पार्ट जना आयो कि जनाएन यही पार्ट जना आयो कि जनाएन भन्नुस् यही पार्ट जना कि जना मोर देन 60 भनेको यही हो नि त मोर देन 60 एता लेस देन 60 भनेको एता 60 भन्दा माथि जति एता 60 भन्दा तल जति एता त्यसैलाई z को फर्ममा मैले बोल्नु पर्यो भने 0 भन्दा माथि एता 0 भन्दा कम एता मैले के लिन्छु z बाट नै टेबल निकाल्ने गर्छु यदि टेबल को आवश्यकता छ भने मलाई ल अब यति कुरा थाहा छ भनेपछि यसलाई केही नलेखे पनि तपाईलाई त यसो लेख यसरी नै थाहा भइसक्यो कि छ भने यो भन्दा यतातिर 0.5 र यता 0.5 आदि आदि पार्ट भनेर हामीलाई थाहा छ 0.5 यो 0.5 यो र हामीलाई थाहा छ टोटल प्रोबेबिलिटी कति हुन्छ 1 हुन्छ भने थाहा छ यहाँ देखि लिएर यहाँ भनेको माइनस इन्फिनिटी देखि लिएर प्लस इन्फिनिटी सम्म कति 1 तर यहाँ ठ्याक्क सिमेट्रिकल भागमा डिवाइड गर्दियो भने 0.5 0.5 हुन्छ यो कुरा हामीलाई थाहा छ भनेपछि यसै तपाईले हेर्नेबित्तिकै थाहा भइदियो कि 60 भन्दा माथि 0.5 छ एलाई पर्सेन्टेजमा कन्भर्ट गर्नुहुन्छ भने 0.5 * 100 गर्नुहुन्छ भने 50% स्टुडेन्ट छ तपाईले यो 1 नम्बरको आन्सर भइसक्यो 50% आन्सर आउँछ त्यो त सबै मजाले आयो नि त केही समस्या छ छैन तर हामीले के गर्नुपर्ने हुन्छ यहाँ देखाउनु पर्ने हुन्छ कसरी लेख्ने त्यो नोटेसन लाई कसरी लेख्ने त मैले यहाँ के लेख्छु भने अब हेर्नुस् यति भयो भनेपछि अब यसलाई कति लेख्नु पर्यो त पी के चाहियो हामीलाई के सोधेको छ पी x greater than 60 सोधेको छ यही सोधेको छ यो सोध्नु भनेको के सोधियो त z मा यसको नोटेसन के हो त z मा नोटेसन के भन्नुहुन्छ भन्नुस् त z greater than 0 यही भन्नुहुन्छ नि त x को ठाउँमा z हुँदा 60 को ठाउँमा कति हुनु पर्यो 0 हुनु पर्यो z मा भनेपछि यसैलाई सोधेको छ हामीलाई यही सोधे हो नि त हो त्यही भएर यसलाई सिधै तपाईले के लेख्दिनु हुन्छ सिधै तपाईले यसलाई 0.5 लेख्न पाउनुहुन्छ इज इक्वल टु 0.5 लेख्न पाउनुहुन्छ
टेबल में पनि हेर्नुहुन्छ भने त्यही हेर्नै परेन, टेबल में यो भन्दा माथि हेर्नै परेन, मजाले बुझ्नुहुन्छ कति भो। देयरफोर कति यसलाई पर्सेंटेज में कन्भर्ट गर्नुहुन्छ भने कति, देयरफोर इन पर्सेंटेज में कति भयो 0.5 × 100 भनेको 50% स्टुडेन्ट के छ त 50% स्टुडेन्ट को मार्क्स 60 भन्दा माथि छ, 50% स्टुडेन्ट को मार्क्स त्यही भनेछ। व्हाट पर्सेंटेज अफ स्टुडेन्ट स्कोर्ड मोर देन 60 भनेको 60 भन्दा माथि कति 50% स्टुडेन्ट छ, 1 नम्बर को कम्प्लिट भयो, ठीक छ, 1 नम्बर को कम्प्लिट भयो, ठीक छ। ल अब 2 नम्बर को हेरौ, 2 नम्बर को हेरौ है। अब हेर्नुस 2 नम्बर को मैले अब यो तपाईले पहिला सार हेर्नुस, यसलाई सार्नुस 1 नम्बर को भयो, त्यसपछि 2 नम्बर म यही गर्छु है, फिगर पनि म त्यसैलाई यताउति जे जे चाहिन्छ त्यसै यसैलाई मैले मेटाएर गर्छु अलिअलि है। ल सुन्नुस यो भयो, अब हेर्नुस यो त्यसपछि अब हेर्नु यसमा के चेन्ज हुन्छ, सुन्नुस यो भयो अनि यो यो चेन्ज हुन्छ। ल अब हेर्नुस यो भ्यालु कति आउँछ त्यो हेरौँ, त्यसपछि यो नोटेसन्सहरु चेन्ज हुन्छ हेरौँ त। ल हेरौँ यहाँ अब पुट एक्स कति राख्नु पर्यो 2 नम्बर को लागि, क्वेशन नम्बर 2 को सोलुसन हेर्नुहोस्, 2 लेस देन 56 भनेको एक्स कति राख्ने 56 राख्ने, 56 राख्नु भयो भने कति भयो यो 56, 56 यो गरिदिनु भयो कति 56 माइनस 60 भनेको कति भयो -4/5 भयो, यो कति आउँछ भन्नुहोस् त, कति आयो त -0.8 आयो, कति आयो -0.8, जेडमा कति एक्समा 56 एक्समा 56 जेडमा कति 0 -0.8। अब सुन्नुहोस् यो एक्स कता पर्छ, यो यहाँ पर्छ कि यो भन्दा कम पर्छ, 60 भन्दा एक्स दिएको 2 नम्बरको 56 यता यता लेफ्टमा पर्छ कि राइटमा पर्छ, लेफ्टमा पर्छ, यतै कतै पर्छ, यतै कतै पर्छ हो, ल कतै राखिदिनु नि यतै है, त्यो फिगर बनाउने बेला अलिकति बुझ्नुपर्छ। ल अब जेड कति भयो त सरी एक्स कति भयो यहाँ, एक्स यहाँ कति 56, 56 एक्स हुँदाखेरि जेड कति -0.8, ठिक छ, यो पोइन्टमा यो पोइन्टमा। अब के सोधिएको छ त्यो हेर्नुहोस्, के सोधिएको छ त्यो हेर्नुहोस्, कुन एरिया निकाल्न भनिएको छ, कुन एरिया निकाल्न भनिएको छ, 56 भन्दा कम भनेको यो एरिया चाहिएको छ, यो एरिया चाहिएको, यो एरिया चाहिएको छ, यो एरिया अरू केही पनि होइन, यो एरिया चाहिएको छ है, यो एरिया चाहिएको छ, त्यो एरिया चाहिएको छैन हामीलाई। अब सुन्नुहोस् यो चाहिँदैन हामीलाई, यो चाहिँदैन, यो चाहिँदैन, यो चाहिएन है, ठिक छ, ओके। ल यसैमा मैले अब भन्नुहोस् यहाँ 56 भन्दा यताको लेफ्ट लेस देन भनेछ 56, मैले 56 यतै माने। अब भन्नुहोस् भनेपछि चाहियो के, पी एक्स लेस देन 56 नै चाहियो नि, यही चाहिएको हो नि। यसलाई जेडमा लेख्नुहुन्छ भने कसरी लेख्नुहुन्छ, पी है अनि जेड लेस देन -0.8, यही चाहिएको छ, यही चाहिएको छ, व्हाट यही निकाल्न भनेको छ नि त हो। अब यही निकाल्न भनेको छ भने कसरी निकाल्ने त्यो हेर्नुहोस्, ल सुन्नुहोस् यहाँ अब भन्नुहोस् त यसको डाइरेक्ट भ्यालु, तपाईँले योभन्दा पहिलाको भिडियो हेर्नुहुन्छ भने यसको डाइरेक्ट भ्यालु निकाल्न सकिन्छ, टेबलमा हुन्छ हुँदैन, जेड टेस्टको टेबल हेर्नुहुन्छ भने यसको डाइरेक्ट भ्यालु निकाल्न सकिँदैन। मैले यो यसको बारेमा कसको भ्यालु निकाल्न सकिन्छ भनेर मैले धेरै कुरो गरिसकेको छु फर्स्ट भिडियोमै, त्यो हेर्नु होला। अझ पनि मैले के भन्छु, जेरोको रेफरेन्स यसको भ्यालु निकाल्न सकिन्छ, यसको भ्यालु निकाल्न सकिन्छ, यसको भ्यालु निकाल्न सकिन्छ, यसको भ्यालु निकाल, जेरोको रेफरेन्स लिनै पर्छ, यसको भ्यालु निकाल्न सकिँदैन। तर यसको भ्यालु त हामी डाइरेक्ट निकाल्न नसके पनि यो टोटलबाट यो भ्यालु यदि निस्किन्छ भने यो टोटल 0.5 यही भ्यालु सब्ट्रेक्ट गरिदियो भने त यो भ्यालु बाँकी रह्यो नि त, हो त्यही काम गर्ने हो हामी, काम हामी त्यही गर्ने हो। अब हेर्नुहोस् त बाइसिमेट्रिकल गर्ने हो, नेगेटिभ छ बाइसिमेट्रिकल गर्ने हो, यहाँ भनेपछि यसलाई यसरी लेख्न पाइयो, सुन्नुहोस् यहाँ इज इक्वल टु कति, यसलाई सिधै मैले के गर्न पाउँछु 0.5 माइनस यसरी गर्न पाउँछु कि पाउँदैन, हेर्नुहोस् यो भनेको पी अनि -0.82 कति त जेरोसम्म लेख्न पाएँ, यो भनेको यो डाइरेक्ट निकाल्न नसकेर मैले के गरेँ, के गरेँ भन्नुहोस्,
0.5 यो डाइरेक्ट निकाल्न नसकेर मैले के गरे त यसबाट मैले यो सबट्रेक गर्दिए यति सबट्रेक गर्दिए त्यही आखिर त कुरा उही हो नि त ठीक छ नोटेसनमा अलिकति समझिनु पर्ने हुन्छ अब हेर्नुस् त यसको त सिमेट यस यसको भ्यालु त तपाईले डाइरेक्ट दिएको हुँदैन माइनसको टेबल माइनसमा पनि हुँदैन है भनेपछि यसको के गर्न पर्यो त अब यसलाई मैले के गर्छु त हेर्नुस् 0.5 अनि यसलाई यसरी लेख्न पाए p अनि 0 z अनि 0.8 लेख्न पाए बाई सिमेट्री गरेर बाई सिमेट्री गरेर सिमेट्री गरेर लेख्न पाउँछु है त a o equal to u लेख्न पाउँछु बाई सिमेट्री है ल अब यसैको भ्यालु निकाल दिनुस् यो 0.8 छ भने यसको भ्यालु कति त्यहाँ त म मोबाइलमा हेरे यसको भ्यालु कति छ हेरौ टेबल तपाई टेबल पल्टाउनुस् पछि टेबल होला कति छ 0.8 भन्नेपछि 0.8 को हाम्रो कति हुन्छ यो त 0.5 माइनस यसको भ्यालु कति आउँछ 0.8 मा 0.8 मा हेर्नु हुन्छ भने ठिकै छ 0.8 मा हेर्नु हुन्छ भने तपाईको 2881 आउँछ 0.2881 आउँछ 0.2881 आउँछ है भ्यालु हेर्नुस् है मैले टेबल सिकाइसकेको छु अब यति गर्नु भयो भने कति भयो त कति भयो सबट्रेक गर्दिनुस् त्यो सबट्रेक गर्दिनुस् सबट्रेक गर्नु भयो भने कति आउँछ हेर्नुस् हेर्नुस् सबट्रेक गर्दिनु भयो भने 0.2119 आउँछ 0.2119 आउँछ यसलाई तपाईले पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने 21.1 यति 19% भयो ठीक छ यसमा केही छ केही छैन है गर्ने नै त्यसरी हो मात्र यो तपाईलाई समस्या कहाँ हुन्छ हिजोको तपाईले तपाईले फर्स्ट भिडियो लेक्चर हेर्नु भएको छ भने मजाले टेबल सेबल कसरी निकालिरा छु मजाले तपाईले गरिहाल्नु हुन्छ बुझिहाल्नु हुन्छ यो काम यति लेख्नुस् यो 2 नम्बर पनि सक्यो अब 3 नम्बर को हेर ल थर्ड नम्बर प्रब्लम हेर्नु त थर्ड नम्बर बिटवीन 45 एन्ड 65 भनेर रहेछ बिटवीन भनेपछि पहिला यसलाई x1 भने पनि हुन्छ z1 भने पनि हुन्छ अथवा x1 z1 x2 z2 न भने पनि हुन्छ केही फरक छैन पहिलो कन्डिसनमा यसरी गर्दा पनि भयो है x भनेको कति पहिला कति राखौं 45 राख्नु हुन्छ भने z कति भन्नुस् z कति भइदिन्छ भने 45 माइनस म्यू कति म्यू 60 छ 60 डिवाइड बाइ 5 छ यो कति आयो -3 आउँछ ठीक छ यो -3 आयो कुरा क्लियर 3 नम्बरको लागि हो मैले 3 नम्बरको लागि गर्दै छु ठीक छ अब सुन्नुस् फेरि पुट गर्नुस् फेरि तपाईले पुट गर्नुभयो x = 65 पुट गर्नुभयो भने z = कति आयो z = कति 65 माइनस 60 डिवाइड बाई 5 गर्नु भयो भने कति 1 आयो है अहिले कतिपय बुकमा यसलाई x1 बनाउँछ यसलाई z1 यसलाई x2 यसलाई z2 बनाउँछ है मैले यो 1 2 न लेख्नु आवश्यकता छैन यो म सिधै तपाईलाई यसरी गरे ठीक छ एकचोटि यो पुट गरे यो आयो एकचोटि यो पुट गरे यो आयो ल ठीक छ तपाईले नोटेसन बनाएर लेख्दा पनि हुन्छ ल अब फिगर हेर्नुस् अब तपाईलाई फिगर मैले यता बनाए हैन त के भन्या छ त्यो फिगर बुझ्नुस् त्यसपछि फिगर बुझ्नु भयो भने त लेख्न त केही समस्या छैन जसले फिगर बुझ्छ त्यसलाई लेख्न समस्या हुँदैन जसले फिगर बुझ्दैन त्यसलाई लेख्न समस्या हुन्छ कि त्यही भएर यो सबभन्दा ठूलो कुरा जे अब सुन्नुस् या के को भ्यालु भन्या रहिस भने यहाँ त कति छ μ = 60 छ z = कति छ है तपाईले यो x को नलेखेर z कै टर्ममा लेख्दा पनि केही फरक पर्दैन z = कति छ यहाँ z = यहाँ 0 छ अब हेर्नुस् एउटा -3 भनेको यतै पर्छ होला भनेको यता z = -3 पर्छ यता पनि पर्छ कति एउटा यता पर्छ होला यता पर्छ है कति पर्छ हेर्नुस् यो μ = 60 z = 0 यहाँ कति यो x = यता कति भयो x = 65 यतै पर्छ 65 पर्छ भने z यहाँ कति भयो त 1 है यहाँ x कति पर्यो यहाँ x कति
यहाँ एक्स हेर्नुहुन्छ भने 45 45 भने जेड इज इक्वल टु यति ठिक छ ल एउटा पोइन्ट अब उसले के भनिदियो बिटविन भनेको छ यही भ्यालु भनेको छ यही भ्यालु भनेको छ भने यही निकालिदिनु ओके यही भ्यालु भनेको यो त डाइरेक्ट जिरोसँग रिफरेन्स निकाल्न सकिन्छ यो प्लस यो त गर्दिने हो नि यो प्लस यो गर्ने सिम्पलमा यसमा तपाईँले के गर्नुपर्ने हो पी माइनस थ्री अनि जेड माइनस थ्री जेड जेरो प्लस कति पी जेरो जेड वन यही त निकाल्नु छ यो प्लस यो निकाल्नु छ यही लेखेको जेडमा जेडमा यही लेखेको ठिक छ माइनस थ्री टू जेरो अनि जेरो टू वन यसको भयो यही निकाल्नु छ दुइटालाई निकालेर सम गरिदिनु छ त्यति हो यसलाई एक्सको फर्मेटमा लेख्नुहुन्छ भने कसरी लेख्नुहुन्छ यसैलाई तपाईँले एक्सको फर्मेटमा यसरी लेख्नुहुन्छ कि तपाईँले सिधै भन्नाले यसरी लेख्न पाउनुहुन्छ अब यो भनेको अझ बुझाउँछु तपाईँलाई ल सुन्नुहोस् यहाँ यसलाई कसरी यो भयो ल अब सुन्नुहोस् यसलाई यसरी लेख्या हुन्छ पी 45 अनि एक्स अनि 65 इज इक्वल टु यसको इज इक्वल टु पी माइनस थ्री अनि जेड अनि वन यही इज इक्वल टु यो भयो अब यसको र यसको भेल्यु निकालेर सम गरिदिनु छ ल हेर्नुहोस् त त्यसको त्यसको भेल्यु निकाल्नुहुन्छ भने कति हुन्छ हेर्नुहोस् ल तपाईँले टेबलबाट हेर्नु त ल यो गर्नुहुन्छ भने मैले सिधै त्यहाँ टेबल हेर्नुहोस् है टेबल देखाइसकेको छु मैले अब यो बाइसिमेट्रीमा जाने हो है बाइस टेबलमा हेर्दाखेरि बाइसिमेट्री गर्नु होला यो बाइसिमेट्री गर्नुपर्ने हुन्छ किनभने माइनस हो नि त बाइसिमेट्री गरेर यो गर्नुपर्ने हुन्छ कति हुन्छ पी अनि जेरो जेड अनि थ्री प्लस पी जेरो जेड अनि वान यो ल यति गर्नुभयो भने यो कति आयो त 0.4987 प्लस 0.3413 इज इक्वल टु यो कति आउँछ हेर्नुहोस् इज इक्वल टु कति आयो त 0.84 अनि यसलाई पर्सेन्टेजमा गर्नुहुन्छ भने 84% स्टुडेन्टको मार्क्स यहाँदेखि यहाँ पर्दो रहेछ त्यति हो देखाइदिनु फिगर यसमै देखाइदिनु है भनेपछि तपाईँले यसबाट के सिक्नुभयो भने के सिक्नुभयो केही छैन यो तपाईँलाई यो फिगर बनाउन आउँदैन बुझ्नुहुन्न भने यो नोटेसन घोकेर हुँदैन है नोटेसन नघोकेर न तपाईँ नोटेसन घोक्दा घोक्दै तपाईँको जिन्दगी खतम हुन्छ इक्जाम होइन जिन्दगी नै खतम हुन्छ कि ठिक छ त्यही भएर यो घोक्ने होइन यो घोक्ने होइन बुझ्ने हो के लेखिरहेको छ जेरोको टेबल यो निकाल्दाखेरि यसको रिफरेन्स जेरोको लिनै पर्छ र जेडमा कन्भर्ट गर्नै पर्छ बरु तपाईँले यो लेख्नु भएको छैन भने यो समस्या हुँदैन तर यो चाहिँ लेख्नै पर्ने हुन्छ त्यो चाहिएको यो हो यो लेख्नु भएको छैन भने यो समस्या छैन तर यो कुरो चाहिँ लेख्नै पर्छ कि यहाँ यो पोइन्टमा जेडको देखाउनै पर्छ नत्र भने जेड नदेखाइकन हुँदैन ओके ल आई थिङ्क यो तपाईँले बुझ्नुभयो के दिएको छ भने क्वेसन्समा यहाँ अघि हामी एरिया निकालेका थियौँ कति एरिया के छ यहाँ अलरेडी एरिया नै दिएको छ हेर्नु पर्सेन्टेजमा छ एरिया दिएको छ यहाँ पोइन्ट निकाल्नुपर्ने हुन्छ त्यही भएर अघिको दुईवटा मैले भनेको थिएँ एउटा स्कोर दिएको हुन्छ एरिया निकाल्नुपर्ने भयो अर्कोचोटि के हुन्छ भने एरिया दिएको हुन्छ स्कोर निकाल्नुपर्ने भने यस्तोलाई भन्छौँ कि एरिया दियो स्कोर फाइन्ड आउट गर्छ त्यस्तो खाले प्रब्लम भनेको टु टाइप्सको दुइटै टाइपको प्रब्लम भयो अब सुनौँ यहाँ मैले यो पनि भन्छु कि त यदि तपाईँले यसलाई घोक्ने प्रयास गर्नुहुन्छ भने तपाईँबाट यो हुँदैन के यहाँ भन्छ नि इक्जाम कि घोकेर हुन्छ कि बोकेर हुन्छ बोकेर लाग्दा छिटछिट बोके त्यो न यो दुइटै काम गर्दैन यसमा यहाँ बोकेर जस्ताको त्यस्तै मिल्दैन यसैमा अलिकति एउटा लाइन चेन्ज गरिदियो भने तपाईँको दिमाग बिग्रियो बोक्नेको पनि काम छैन घोक्नेको पनि काम छैन यो नबुझिकन हुँदैन त्यही भएर फर्स्ट भिडियोदेखि नै भन्दैछु नर्मल डिस्ट्रिब्युसन पढ्नुभन्दा पहिला अलिक दिमाग चलाउनु पर्ने हुन्छ डिफ्रेन्ट हिसाब बुझ्नुपर्ने हुन्छ कि एक्ज्याक्टली र यो गाह्रो छैन कि एकदम सजिलो छ कति मजाले फिगर बनाउन सक्नु भयो लेख्न सकिहालिन्छ त्यही भएर मान्नुहोस् तपाईँले फिगर करेक्ट बनाइदिनुहोस् लेख्नेमा कतै ग्रेटर देन लेस देन तलमाथि अलिअलि फरक परेको छ भने त्यति अप्ठ्यारो हुँदैन तर फिगर करेक्ट हुनु पऱ्यो त्यही भएर तपाईँले सपोर्टिभ फिगर बनाइराख्नु होला अथवा तपाईँको लेखाइ जति ग्रेटर देन लेस देन राम्रो छ फिगर बनाउनु भएको छ भने फेरि मार्क्स राम्रो दिँदैन टिचरले है कतिपय टिचरले त खतमै पारिदिन्छ त्यही भएर तपाईँले दुइटै चाहिन्छ कि यसमा फिगर कम्पलसरी छ फिगर बनाउनै पर्ने हुन्छ कर्व नर्मल कर्व बनाउनै पर्ने हुन्छ
ओके ल अब यहाँ बुझौँ यसको सल्युसनमा जाउँ. सजिलो सजिलो मजाको छ यो टाइम त अलि पनि लाग्दैन कि मैले यहाँ भन्दाखेरि धेरै टाइम लागिरहेछ किनभने तपाईँलाई म बुझाउनु परेको छ कि बुझ्यो कि बुझेन बुझ्यो कि बुझेन तपाईँलाई इक्जाममा त कसैलाई बुझाउनु छैन नि त खुई खुई लेखिदिनु छ कि बुझाउनु छ त्यहाँ गएर है बुझाउनु छैन ओके ल त्यही भएर यहाँ इन्कम अब ग्रुप अफ टेन ठिक छ यो छोड्नु यो थाउजन्ड पर्सन्स वेयर फाउन्ड टु बी नर्मली डिस्ट्रिब्युटेड मिन छ यहाँ ल मिन दियो स्ट्यान्डर्ड जे चाहियो त्यो निकाल्यो ल गिवन के दियो भने म्यु दियो मिन भनेको यति है लेख्नु होला स्ट्यान्डर्ड डेभिएसन कति दियो स्ट्यान्डर्ड डेभिएसन 60 दियो सबै रुपिजमा छ आरएसआरएसमा छ ल ठिकै छ. अब यहाँ के चाहियो भने एक्स कसलाई मानौँ त इन्कम इन्कम हो नि त यो त दिएको सबै इन्कममै छ भनेको एक्स भनेको इन्कम भयो ल ओके. अब हामीलाई एक्सको एक्सबाट काम चल्छ कि जेडमा कन्भर्ट गर्नै पर्छ जेडमा कन्भर्ट गर्नै पर्छ जस्तो सुकै प्रब्लम होस् वी नो द्याट पहिला के गरौँ भने कन्भर्सन्सतिर जाउँ जेड इज इक्वल टु एक्स माइनस म्यु अपन सिग्मा. जेड के हो एसएनभी स्ट्यान्डर्ड नर्मल भेरिएट भन्छ एसएनभी भन्छ है कतिपयलाई यसलाई पनि यो बिर्सिसकेको छ ओके ल यहाँ भयो. अब हामीले के काम गरौँ भने यसलाई कति लेख्न पाइयो एक्स माइनस म्यु कति छ त म्यु 520 छ स्ट्यान्डर्ड डिभिजन कति छ 60 छ ल जहाँ जहाँ कन्भर्सन लाग्छ त्यसपछि हामी कन्भर्ट गरौँला नो प्रब्लम. अब हेर्नुहोस् यो वन नम्बरमा जानुहोस् वन नम्बरको प्रब्लम गर्दा यहाँ हेर्नुहोस् त के भनेको छ द हाइएस्ट इन्कम अफ पुअरेस्ट सबभन्दा गरिबको सबभन्दा बढी इन्कम कति गरिब मध्येको धनी बुझौँ न हाइएस्ट इन्कम अफ पुअरेस्ट भनेको छ कि गरिब मध्येको धनी भनेको गरिब मध्येको सबैभन्दा बढी इन्कम को कसको कति छ भनेर द हाइएस्ट इन्कम अफ पुअरेस्ट 10% है त्यो भनेको 10% जुन पुअरेस्ट छन् सबभन्दा गरिब जुन 10% छ तिनीहरूमध्येको हाइएस्ट कति तिनीहरूमध्येको धनीको इन्कम कति सबैभन्दा गरिब मध्येको सबैभन्दा धनी त्यसरी बुझ्नु है ठिक छ ल ओके. अब तपाईँलाई किनभने त्यो वर्डिङ नै त्यस्तै छ बुझ्नु त परेको नि ल अब यहाँ हेर्नुहोस् अब कतिपय रिचेस्ट फिचेस्टमै झुन्डिरह हुन्छ यो रिचेस्ट फिचेस्ट नै बुझ्दैन दिमाग त है त्यो भएर एउटा त इङ्ग्लिसले मार्छ अर्को म्याथमेटिक्सले मार्छ मार्दा मार्दै स्टुडेन्ट त खत्तमै हुन्छ है कुटाइ खाँदा खाँदै ल ओके. तनाव छ हो तनाव छ तनाव छैन नि हो पढाइमा मजा छ ल हेर्नुहोस् यहाँ अब हेर्नुहोस् यसमा गर्ने के हो गर्ने के हो त पहिला त यसको फिगर बनाऊँ न हामी यहाँ म्यु कति छ 520 यो पोइन्टमा जेड कति हुन्छ जेरो हुन्छ यही पोइन्टमा जहाँ मिन हुन्छ त्यहाँ चाहिँ किनभने एक्सको भेल्यु राखिदिनु न 520 राख्ने बित्तिकै जेड जिरो आइदियो ल ओके. अब पुअरेस्टको भनिया छ पुअरहरू कता पर्छन् योभन्दा एभरेजभन्दा माथि जाने न धनी हो अनि एभरेजभन्दा कम इन्कम हुने न गरिब हो यति कुरो त बुझ्नु पऱ्यो नि एभरेज इन्कमभन्दा माथि हुने धनी भन्छ एभरेज इन्कमभन्दा कम हुनेलाई गरिब भन्छ त्यो कुरो त बुझ्नु पऱ्यो हो परेको परेन पऱ्यो ल त्यसो भए अब यो हेर्नुहोस् यहाँ मैले यहाँ एउटा लाइनमा एउटा यो लाइन ड्र गरेँ ठिक छ यहाँ के गरेँ भने यसैको इन्कम भनिदिए द हाइएस्ट इन्कम अफ फोरेस्ट मान्नुहोस् 10% यो हो यो 10% हो यति बुझ्नुहोस् यो 10% यही हो माने किनभने गरिबहरू त यतै छन् 10% यही छ 10% हुनु भनेको 0.1 हो यो एरिया 0.1 हो. अब मलाई कुन निकाल्नु छ कुन इन्कम निकाल्नु यो इच एन्ड एभ्री पोइन्टले इन्कम जनाइरहेछ यो पनि इन्कम हो यो सबै पोइन्टहरू इन्कम इन्कम हुन् अब यही निकाल्नु छ नि यही इन्कम निकाल्नु छ किनभने यहाँ गरिबहरू त यहाँबाट सुरु हुनुभयो यो पनि गरिब यो पनि गरिब यो पनि गरिब यो सबै गरिबकै हो यो पोइन्टमा आएर सबैभन्दा गरिब मध्येको सबैभन्दा धनी हो भनेको त्यही भन्छ द हाइएस्ट इन्कम अफ फोरेस्ट 10% यही पोइन्ट निकाल्नु छ भनेको यही एक्सको भेल्यु कति भनेर निकाल्नु छ कि यही एक्सको भेल्यु कति भनेर निकाल्नु छ ठिक छ त्यही निकाल्नु छ अघि पोइन्ट दिन्थ्यो एरिया निकाल्नु थियो अहिले के दियो
पॉइंट निकाल्न भनेछ। अब सुनिदिनुस यो मैले यसलाई मैले x1 भन्दिए के भन्दिए x1 भ अहिले मसँग भ्यालु छैन नि त्यही भएर यसलाई x1 भने। अब z को भाषामा मैले यसलाई के बुझ्नु पर्ने हुन्छ z1 हो भनेर बुझ्नु पर्छ ठीक छ। अब सुनिदिनुस यो फिगरबाट नै तपाईलाई मैले सब थोक बुझाइदिए ताकि तपाईले लेख्ने काम एकदम थोरै होस् भनेर थोरै लेख्नु पर्छ मैले बुझाउँछु त्यसरी ल सुन्नुस। अब भन्नुस यो 0. यति हो भने यो कति यो कति यो खाली कति यो यो कति देख्न पाइन्छ किनभने यो त सबै 0.5 हो नि त यहाँ देखि यतातिर सबै 0.5 0.5 बाट यो 0.1 गयो भने यो कति भो त 0.4 भो। अब हेर्नुस् तपाईलाई इजी कसरी हुन्छ यो प्वाइन्ट निकाल्नको लागि। अब हेर्नुस् त यसलाई यसरी मैले लेख्न पाउँछु x मा लेख्दिउँ कि डाइरेक्ट z मा लेख्दिउँ डाइरेक्ट तपाईलाई z मा लेख्दिन्छु मजाको हुन्छ है x मा छोडे अब x मै लेख्न छोडे किनभने किन दुईटा दुईटा नोटेसन लिएर टेन्सन किन लिनु हुन्छ है ल तपाईलाई मैले z मै लेखे यसमा p अथवा xz दुईटैमा तपाईले लेख्न पाउनुहुन्छ तपाईलाई लेख्न सिकाइसके अघि है मैले z मै मात्र लेखे यसलाई मैले यसरी लेख्न पाउँछु कि पाउदिन हेर्नुस् त p z1 z1 अनि कति z1 त्यसपछि कति सुन्नुस् या z अनि 0 लेख्न पाए इज इक्वल टु यानस यो तपाईको यो नत्र पनि सबै कन्फ्युजन हुन्छ 0.1 छ ठीक छ ल यहाँ सुन्नुस् ल ओके यानस यही निकाल्नु छ नि यही इज इक्वल टु कति दियो भन्नुस् यो यही 0.4 दियो कि दिएन अब कसैले भन्छ सर यो z1 त्यो नेगेटिभ हो नि किनभने यतातिर आउने भनेको सबै 0 मा लेख्ने भने त सबै नेगेटिभ भ्यालु लेख्ने हो नेगेटिभ लेख्ने हो भनेको z1 को भ्यालु आउँदाखेरि कि नेगेटिभ लेख्नु हैन भने -z1 यही लेख्दा हुन्छ बाइसिमेट्री गरेर पनि गर्दा हुन्छ दुईटा तरिका छ कि z1 जुन भ्यालु यहाँ टेबलबाट निकाल्नु हुन्छ जुन भ्यालु आउँछ त्यसमा नेगेटिभ हालदिनु हुन्छ त्यो भयो हैन भने तपाईले यही माइनस राख्दा भयो के किनभने यतातिर त z1 माइनस पर्छ यो भ्यालु त कुनै माइनस हो माइनस -3 हो -2 हो माइनस जे पनि हो किन त्यो कुरा त बुझ्नु पर्यो अथवा तपाईलाई कन्फ्युजन छ भने तपाईले मैले यहाँ माइनस राखदिन्छु यता पनि राखदिन्छु तपाईले जसरी बुझ्नुस् है माइनस राखेर क्याल्कुलेसन गर्नुस् अथवा जुन भ्यालु आउँछ त्यसलाई माइनस मान्दिनुस् किनभने यतातिर छ कुरा क्लियर ल आई थिंक त्यसमा कन्फ्युजन छैन होला के छ ठीक छ अनि बाइसिमेट्री गरेर फेरि म गर्छु यसलाई अनि बाइसिमेट्री गरेर यो भ्यालु त आउँछ नि किनभने नेगेटिभ को भ्यालु हुँदैन हुन्छ हुँदैन नि त है ल त्यसो भए मैले यसरी गरे अब तपाईलाई माइनसै गरेर मैले गर्दिए माइनस गरेर गर्दिउ हो ल अब माइनस गरेर त्यसो भए गर्ने भएपछि त्यसरी गर्नु पर्यो यो लेख्नु भएन बाइसिमेट्री p अनि कति 0 0 z अनि यो अब z1 प्लस भइदिन्छ z1 प्लस इज इक्वल टु कति 0.4 भयो है त्यही भएर तपाईले बुझ्नु पर्ने हुन्छ बाइसिमेट्री गरेछु किन किनभने z1 मा यो माइनस यतातिर छ किनभने यो 0 को यता प्लस यता माइनस यो सबै माइनस भ्यालु हुन्छ z1 ल अब भ्यालु हेर्नुस् यहाँ हेर्नुस् अब टेबल मा तपाईले टेबल मा हेर्दाखेरि हेर्नुस् टेबल मा ल तपाईलाई बुझाए टेबल हेर्न लाए मैले अब 0 तपाईको यहाँ के हेर्नुस् भने यतातिर जुन दिएको हुन्छ नि जस्तै यो 0.00 0.001 यो त भ्यालु भयो त्यसपछि यहाँ 0.00 0.1 0.2 0.3 यो जुन भ्यालु दिएको हुन्छ यसरी त्यो भ्यालु अब हेर्नु छैन यहाँबाट प्वाइन्ट निकाल्नु छ र तपाईलाई के हेर्नुस् भने 0.5 एरिया हेर्नु छ जसरी अब तपाईले सिधै एरिया हेर्नुस् एरिया 0.4 छ कहाँ छ त्यो हेर्नुस् 0.4 भनेपछि 0. एक्ज्याक्टली 4 छैन भने त्यो भन्दा कम लिनु पर्यो 0.3997 छ कतै हेर्नुस् 0.3997 छ अब 0.3997 छ नि ठ्याक्क त्यसकै माथि यसमा हेर्नुस् माथि के छ त्यसमा जानुस् 0.399 को मात्रा जान्छ 0.08 मा छ अनि यता आउनु हुन्छ भने त्यही टेबल हेर्नुस् है यो भनेको कता पर्छ भने 1.2 मा पर्छ अब प्वाइन्ट कति त यो एरिया भो अहिले हामी प्वाइन्ट खोज्यौ अघि के गरेथ्यौ यो प्वाइन्ट यसरी र यसरी गरेर खोजिन्थ्यो
यो निकाल्थ्यो अहिले यही दिएको छ यो निकाल्नु पर्यो भनेपछि यो दुईटैलाई सम गर्नु भने कति हुन्छ भन्नुस् त यो दुईटैलाई 1.2 प्लस 0.08 पहिला त तपाईलाई यो टेबल हेर्न आउनै पर्छ नत्र भने तपाई गाह्रो हुन्छ 1.28 भनेपछि यहाँ मैले z1 कति लेख्न पाए त यसबाट z1 इज इक्वल टु 1.28 प्लस मा कि माइनस मा यो माइनस मा जान्छ किनभने यतातिर छ z को यतातिर पॉइंट छ ठीक छ माइनस 1.28 ओके क्लियर भयो अब z1 भइसक्यो है तपाईले सबै कुराहरु बुझ्नु पर्ने हुन्छ है सबै कुराहरु बुझ्नु पर्ने हुन्छ अब -1.28 आको छ भने अब यसैमा लागेर हामी x1 निकाल्दिने हो के अब x1 यही भ्यालु राखेर यसमा x1 निकाल्दिने हो ठीक ल अब हामी के काम गर्दियो भने यसैलाई अब यसबाट हामी के गर्दम भने z1 कति त 1.2 अब यसलाई हामी यसरी फर्मुला लेख्न पाइयो यो फर्मुला लेख्न पाइयो कि पाइएन सुन्नुस् यो अब हामी के गर्छौ z1 इज इक्वल टु x1 -520 डिवाइड 60 गर्न पाइन्छ पाइन्छ z1 को भ्यालु यही छ नि त z1 को भ्यालु यही छ भने यहाँबाट राखेर तपाईले x1 को भ्यालु निकाल्नुस् त कति आउँछ 1.28 अनि x1 -5 दिस यो गर्नु भयो भने तपाईको x1 को भ्यालु कति आउँछ हेर्नुस् यहाँ x1 को भ्यालु आउँछ 400 के आउँछ x1 को भ्यालु कति आउँछ 443.2 आरएस आउँछ यो है 443.2 आरएस आउँछ यो चेक गर्नुस् यो निकाल्नुस् यो तपाईले यसलाई मल्टिप्लाई गरेर यसलाई गरेर सबट्रेक्ट गर्नुस् यति आउँछ अनि त्यही नै भो यसको लागि भनेको इन्कम कति त यसको आन्सर कति भइदियो 443.2 आरएस भ ल एउटा भइदियो अब रिचेस्ट को बुझ ल अब 1 नम्बर को त भइसक्यो 1 नंबर को भइसक्यो सँग 2 नंबर को हेरम अब है 2 नंबर को कसरी गर्ने है त ला हेर्नुस् या यो त जस्ताको त्यस्तै रहन्छ यसमा मैले अब 2 नंबर को लागि z2 मान दिए z2 मान्ने भने यहाँ हेर्नुस् त्यही फर्मुलामा लगेर गर्दिन्छु के अघि x1 को गरिसकेछ अनि कति x2 अनि त्यसपछि 520 डिवाइड बाइ 60 गर्दा भ ठीक छ यहाँ तपाईले x1 x2 मान्नु पर्छ z1 z2 मान्नु किन भने यहाँ तपाईले zz लेख्नुहुन्छ भने सबै नोटेसन zz मा भइदिन्छ कन्फ्युजन हुन्छ के त्यही भएर z1 z2 गर्दिएको z1 z2 मान्नै पर्छ भन्ने छैन तर मान्दिदा बेटर ल सुन्नुस् लोएस्ट इन्कम अफ रिचेस 20% सबै 20% धनी मध्येका धनी 20% धनी मध्ये सबैभन्दा धनी जुन 20% छ त्यो मध्येको गरिब भनम न त लोएस्ट इन्कम भन्या छ लोएस्ट हुने बित्तिकै त त्यो भइसक्यो त हैन ल अब त्यो धनी कता पर्छ नि त यो जेड अब यो भन्दा त माथि हुनु पर्यो नि त 520 भन्दा माथि इन्कम हुनु पर्यो कि जेड मा 0 भन्दा एता हुनु पर्यो कि जेड मा हेर्नुस् कि एक्स मा हेर्नुस् यो त एक्स मा यो जेड मा भनेपछि एतै पर्छ एतातिर राइट मा पर्छ ल भनेपछि यहाँ हेर्नुस् यो दियो यो कति दियो 20% दियो ल कति दियो 20% दियो ठीक छ अब 20% दियो भने यो कति भो त 20% को मिनिङ के भो भन्नुस् त 0.2 दियो भ्यालु कुन निकाल्नु छ यही भ्यालु निकाल्नु छ यही को प्वाइन्ट निकाल्नु छ दैट मीन्स यहाँ x2 मान दियौ यही निकाल्नु छ x भनेको कति यही x भनेको x2 मान दियौ x को भ्यालु अहिले x2 छ मान दिएको अथवा z मा कति z2 निकाल्नु छ त्यही कुरा गर्नु छ यो प्वाइन्ट निकाल्नु छ के अब यो प्वाइन्ट को लागि त डाइरेक्ट s को भ्यालु टेबल त भेटिदैन यो एरिया त दिएको हुँदैन टेबलमा यो यो कति अनि यसको त हामी यदि यति यो दिएको छ भने हामीले निकाल भनेको यो एरिया कति भइदियो यो टोटल 0.5 0.5 बाट 0.2 खत्म भइसक्यो भनेको 0.3 त बाँकी रह अब यसलाई यसरी लेख्न पाउँछु कि पाउदिन यहाँ हेर्नुस् त तपाईलाई पी एलाई मैले पी 0 जेड अनि z2 इज इक्वल टु 0.3 लेख्न पाउँछ कि पाउदैन अब यो पनि कसैले बुझेन भने त्यो बुझेकै छैन बुझ्दा भयो
के बुझ्दा भयो यो पनि बुझ्नु भएन भने त्यो बुझेकै छैन बुझ्दा भयो किनभने यहाँ नेगेटिभ पोजिटिभ नेगेटिभ छैन भने तपाईँलाई सिमेट्री सिमेट्री पनि गर्नु पर्न अघि नेगेटिभ थियो अलिकति कन्फ्युज आउने स्वाभाविक कुरो थियो तर यहाँ त पोजिटिभ छ यही भ्यालु हो नि त जेरोदेखि जेड टूसम्म जेरोदेखि जेड टूसम्मको भ्यालु कति 0.3 यही गिभन छ त यसलाई कसैले एक्समा लेख्छ भने कसरी लेख्छ एक्समा लेख्छ भने कसरी लेख्छ यसलाई यसरी लेख्छ एक्समा लेख्यो भने पी अनि यहाँ कति एक्स अनि एक्समा लेख्छ कि यसरी लेख्छ एक्समा किनभने एक्सको यो मिनिमम भ्यालु त यो 520 हो यो भनेको मिडको यहाँको भ्यालु अनि एक्स अनि कहाँसम्म सरी एक्स टू लेख्छ यहाँ एक्स होइन कि एक्स टू लेख्छ यसरी लेख्छ एक्स टू लेख्छ कुरो क्लियर यो तपाईँले नलेखे पनि केही फरक पर्दैन ठिक छ ल ओके आई थिङ्क बुझ्नुभयो होला शान्त भएर यो पढ्ने बेला शान्त हुनुहोस् है अलि ल अब सुन्नुहोस् अब हेर्नुहोस् त यहाँ 0.3 हेर्नुहोस् त 0.3 कहाँ छ 0.3 एक्ज्याक्टली छैन भने तपाईँले के हेर्नु भने 0.299 भ्यालु हेर्नु होला 0.3 भन्दा बढी नहेर्नुहोस् कि 0.3 एक्ज्याक्टली भेट दियो भने त्यसैको यता जानुहोस् अनि यता आएर सम गर्नुहोस् है यसरी र यसरी गएर सम गर्नुहोस् होइन भने तपाईँको 0.3 एक्ज्याक्टली छैन भने 0.299 हेर्नुहोस् कि लास्टको अन्त भने कतिपयले के गर्छ भने 0.3 भन्दा माथिको हेर्छ कतिपय बुकले अनि त्यहाँ एन्सर यताउति भइदिन्छ तर एक्ज्याक्टली यो भेटिएन भने ठ्याक्क त्यस्तै भ्यालु खोज्नुहोस् ट्याक्कै राउन्डिङ अफ गरिसकेपछि त्यहाँ 3 पुगोस् त्यो गर्नुहोस् है त ल अब त्यसको लागि मैले कति हेरेँ भने यहाँ त 0.299 छ भने 0.3 छ कि छैन पहिला त्यो हेर्छु 0.3 भनेपछि 0.3 छैन 0.3023 छ तर त्यो मैले लिनु भएन 0.3 छैन कति छ 0.3023 छ 3 बढी छ त्यो मैले लिइनँ त्योभन्दा कम छ 2.995 छ 0.2995 छ यो छ 0.2995 छ यो भ्यालु लिएँ अनि यसको माथि हेरेँ मैले यसको माथि कति छ भने 0.04 र 0.8 यतातिर छ 0.04 र यतातिर छ 0.8 दुइटैलाई मैले सम गर्दाखेरि कति आयो त 0.8 प्लस 0.04 भने कति भयो त 0.84 हुन्छ कि यसरी निकाल्ने ठिक छ यो त तपाईँले टेबल हेर्नै सक्छ हेर्नै पर्छ प्र्याक्टिस गर्नै पर्छ जुन फर्स्ट लेक्चरमा मैले धेरै सिकाएको छु है ल भनेपछि कति भयो 0. कति भयो त यसको कति आयो त जेड टू कति आयो 0.84 आयो ठिक 0.84 आयो भने अब कन्भर्ट गरिदिनुहोस् यसमा राखेर अब यसमा राखेर कन्भर्ट गरिदिनुहोस् त यसमा राखेर कन्भर्ट गरिदिनु भयो भने कति आयो त अब फ्रम यसलाई इक्वेसन 1 भनिदिनु न सजिलो हुन्छ फ्रम इक्वेसन वन यहाँ माइनस प्लसको लफडा छ यहाँ माइनस चाहिन्छ चाहिँदैन माइनस प्लसको लफडा छैन किनभने यतातिर सबै प्लस नै पर्छ त्यही भएर अघि जस्तो राख्नु परेन ल यो गर्दाखेरि कति भइदियो त 0.84 अनि एक्स टू 520 डिभाइड 60 भनेको एक्स टू बराबर कति भइदियो एक्स टू बराबर 0.84 इन्टु 60 प्लस 520 यति गर्नुहोस् यति गर्दाखेरि तपाईँको कति आउँछ यो लगभग 570.40 आरएसमा आउँछ त्यही नै भयो यसको एन्सर कति आरएस 570.4 है चेक गर्नुहोस् क्यालकुलेटर थिच्नुहोस् न यतातिर तल अब यहाँ अब तपाईँले क्यालकुलेटर थिचेर हेर्नुहोस् कति हुन्छ है यसरी नै बुझाउने हो भनेपछि सबैभन्दा सजिलो तपाईँलाई के छ भने नोटेसन्सहरू पहिला मजाले सजिलो पारिदिनु पऱ्यो त्यति प्र्याक्टिस गर्नुहोस् नोटेसनलाई ड्याङ दुई चारवटा लिएर बुकबाट नोटेसन्स मलाई कहिले कन्फर्म गर्थ्यो नोटेसनबाट कन्फर्म गरिसकेपछि यो दुईवटा टाइपको प्रब्लम भयो भने तपाईँको सकिन्छ है ल हस् थ्याङ्क यू